यो रेडियो नेपाल हो अब निर्मला ठकुराठीबाट समाचार सुन्न सुन्नुहोस् गुल्मी सदरमुकाम तमघासबाट बुटवल जादै गरेको लु एक ज छयालिस शून्य शून्य नम्बरको स्कार्पियो पाल्पाको कोट गाउँपालिका दुई जोडतेमा पहिरोमा पूर्वएको छ प्राप्त खबर अनुसार सो घटनामा तीनजनाको मृत्यु भएको छ भने पाँचजना घाइते भएका रिप्दीकोट दुईका ओडा अध्यक्ष ओम प्रसाद पोखरेलले जानकारी दिनुभयो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज धनगढ़ी जाँदै हुनुहुन्छ धनगढ़ीमा आज हुने समाजवादी मोर्चाको सभामा सहभागी हुनका लागि प्रधानमन्त्री प्रचण्ड त्यसतर्फ जान लाग्नु भएको हो प्रधानमन्त्री दाहालले दिउँसो जनसन्देश सभालाई सम्बोधन गर्नुहुने कार्यक्रम रहेको छ सभालाई पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल जनता समाजवादी पार्टीका सुदूरपश्चिम इन्चार्ज गोविन्द चौधरी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले सम्बोधन गर्नुहुने भएको भेलाको संयोजक एवं व्यवस्थापन गरिरहेको नेकपा एकीकृत समाजवादीले जनाएको छ नेकपा एमालेको सचिवालय बैठक आजबाट शुरू हुँदैछ धनगढ़ी नगरपालिका चौध सिराहा स्थित चौथो महाधिवेशन स्थलमा सचिवालय बैठक बस्न लागेको हो गत भदौ नौबाट शुरू हुने भनिए पनि मौसमका कारण स्थगित भएको सचिवालय बैठक आजबाट शुरू हुन लागेको हो मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी आजदेखि कार्यान्वयन चरणमा प्रवेश गर्ने भएको छ एमसीसीको को नेपालस्थित कार्यालय मिलेनियम च्यालेन्ज अकाउन्ट एमसीएले एमसीसी कार्यान्वयनमा जाने जनाएको हो एमसीए नेपालका कार्यकारी निर्देशक खड्ग बहादुर विष्टका अनुसार एमसीसी आजदेखि पाँच वर्षका लागि कार्यान्वयनमा आउने भएको हो डोल्को दुनै स्थित नेपाली सेनाको नन्दबक्स गुल्मका गुल्मपति सेनानी विमल पण्डित बेपत्ता भएको चार दिन बित्दा पनि सम्पर्कमा आउनु भएको छैन जिल्ला प्रहरी कार्यालय डोल्पाका प्रमुख प्रहरी नायब उप शिव बुढाथोकीका अनुसार आइतबार प्राह्व तीन बजे बजार घुमेर आउँछु भनी भदाले स्थित निस्कनु भएका सेनानी पण्डित साँझसम्म पनि नफर्किएपछि उहाँको खोजी गर्न थालिएको थियो त्रिपुरा सुन्दरी नगरपालिकाको केन्द्र रहेको त्रिपुरा कोट र जुफाल बजार लगायतका स्थानमा आइतबार साँझदेखि नै खोजी गर्दा पनि सेनानी पण्डित कतै नभेटिनु भएको उहाँले बताउनुभयो देशभर डेंगू संक्रमितको संख्या बीस हजार नाघेको स्वास्थ्य सेवा विभाग अन्तर्गत इपी डिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ हालसम्म पचहत्तर जिल्लामा बीस हजार एक सय पैंतालिस जनामा डेंगू पुष्टि भएको महाशाखाका किटजन्य शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालले जानकारी दिनुभयो अहिलेसम्म संक्रमित दिनु जना संक्रमितको मृत्यु भएको जानकारी दिनुहुँदै शाखाका प्रमुख डाक्टर दाहालले डेंगू संक्रमण जनस्वास्थ्यको गम्भीर समस्याको रूपमा रहेको बताउनुभयो र जना फेसबुक भाइबरमा अनि हामीले कसरी गर्ने तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछ अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ चा। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ चा। बेला बेलामा कुरा गर्न सेवा <laughs> एक्टिभेट गर्नलाई स्टार चौध पन्ध्र स्टार सात र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हुन्छ एकसठी किलो सुन तस्करी प्रकरणमा विदेशी नागरिकको संलग्नता देखिएपछि इन्टरपोलको सहयोग मागेको नेपाल प्रहरीले केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबी का एकजना अधिकृतलाई सूचना संकलनका लागि हङकङ पठाइने पत, भएको छ नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले सीआईबी का प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी दिनेश राज आचार्यलाई हङकङ पठाउने जानकारी दिनुभयो गएको साउन तीन गते हङकङबाट ल्याइएको साठी किलो सात र ग्राम सुन राजस्व सु अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय अगाडिबाट बरामद गरेको थियो अब अन्तर्राष्ट्रिय समाचार विश्वका उन्नाइस देश र यूरोपेली संघ मिलेर बनेको अन्तर सरकारी मंच जी टीको आगामी महिना भारतको नयाँ दिल्लीमा हुने शिखर सम्मेलनमा रूसका राष्ट्रपति भ्लादिमिर पुटिन सहभागी नहुने हुनु भएको छ आगामी सेप्टेम्बर नौ र दशमा हुने उक्त शिखर सम्मेलनमा सहभागी नहुने जानकारी राष्ट्रपति पुटिनले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई दिनुभएको हो उहाँले प्रधानमन्त्री मोदीलाई फोन गरेर विदेश मन्त्री सर्गे लाव्रोभले आफ्नो तर्फबाट शिखर सम्मेलनमा सहभागी हुने जानकारी दिनुभएको भारतीय प्रधानमन्त्रीको कार्यालयले जनाएको छ र अब खेल समाचार एशिया कप क्रिकेटमा आज नेपालले विश्व विश्ववरियतामा शीर्ष स्थानमा रहेको पाकिस्तानको सामना गर्दैछ कपको उद्घाटन खेलमा नेपाल र पाकिस्तान मैदानमा उत्रिने भएका हुन् नेपाली समय अनुसार आज दिउँसो सवा तीन बजे पंजाबको मल्तान क्रिकेट मैदानमा नेपाल र पाकिस्तान आम्ने सामने हुनेछन् नेपालका कप्तान रोहित पौडेलले नेपाली टोली पूर्ण आत्मविश्वासका साथ मैदानमा रहने बताउनुभयो त्यसै गरी नेपालले आगामी सोमबार भारतसँग खेल्नेछ क्रिकेट इतिहासमै नेपालले पहिलो पटक भारत र पाकिस्तानसँग खेल खेल्न लागेको हो यो सँगै विहान दश बजेको समाचार सकियो समाचारको अर्को बुलेटिन एघार बजे हुनेछ हवस्त नमस्कार